यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो सत्य जहिले पनि तितो हुन्छ तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला आदरणीय दाजुभाइ दिदीबहिनीहरू जयमा श्री तपाईँलाई स्वागत छ लाइफ नै च्यानलमा म हुँ जे आज पुनः अर्को भिडियो लिएर आएको छु थम्डेलमा हेर्नुभएको छ एकजना प्रभुको दास तपाईँहरूको अगाडि हुनुहुन्छ उहाँ चा, चाहिँ परमेश्वरको आराधक हुनुहुन्छ परमेश्वरले कस्तो आराधक मन पराउनु भएको छ बाइबलमा के लेखिएको छ कस्तो आज्ञा गरिएको छ हामी कतिलाई थाहा छ कतिलाई थाहा था भए तापनि त्यो अनुसार हिँड्न सकिरहेका हुँदैनौँ विभिन्न परिस्थिति र समयअनुसार र आजको यो भिडियो विशेष खालको छ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला म हार्दिक अनुरोध गर्दछु र यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब होला हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि होला र साथै यहाँहरूको केही सल्लाह सुझावहरू छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला त आजको जो हाम्रो लाइफ न्युज च्यानलको पाहुना हुनुहुन्छ उहाँ पनि परमेश्वरको सेवा गर्ने एउटा दास हुनुहुन्छ उहाँको नाम म यहाँहरूको अगाडि लिन चाहन्छु उहाँ चाहिँ किरण वैद्य हुनुहुन्छ पोखरामा एउटा चर्च छ लामा चौर चर्च त्यस चर्चको चाहिँ उहाँ एउटा क्वेमा लिडर हुनुहुन्छ उहाँले क्वेमा क्वे सञ्चालन गर्दै मण्डलीलाई परमेश्वरको आराधनामा लिड गर्नुहुन्छ र लिड गर्ने कुराहरूमा कस्ता कस्ता क्वालिटी चाहिँ मानिसमा चाहिन्छ त्यो कुराहरू अनि उहाँको आफ्नै नितान्त व्यक्तिगत अनुभूतिहरू पनि तपाईँहरूको अगाडि उहाँले चाहिँ सेयरिङ गर्दै हुनुहुन्छ आशा छ यो भिडियोले तपाईँलाई आशिष पुऱ्याउनुहुन्छ आउनुहोस् स्वागत गरौँ जयमिसी हजुर यहाँ स्वागत छ लाइफमा अहिले लामो चौर चर्चको हालखबर चाहिँ के छ अहिले खास यो कोभिडको कारणले गर्दाखेरि को अहिले हाम्रो यसरी प्रत्यक्ष सङ्गति चाहिँ भएको छैन तर हामी अनलाइन सङ्गतिहरू मात्रै गर्दैछौँ अनलाइन सबैले मतलब घर घरमा बसेर सङ्गति गर्छ अनि दुई हप्तामा एकचोटि चाहिँ हामी आइतबारको एक दिन प्रार्थना सङ्गति चाहिँ हामी अनलाइन गर्छौँ अब अरू एक्टिभिटिजहरू खासै छैन अब चाँडै अब चर्च खोल्ने योजनासम्म हजुर हजुर यो मैले अघि नै दर्शकवृन्दलाई चाहिँ जानकारी दिइसकेँ हजुरको लामा चौर चर्चको चाहिँ एउटा आराधक हुनुहुन्छ आराधना लिड गर्ने व्यक्ति हुनुहुन्छ अहिले प्रत्यक्ष रूपमा चर्चलाई आराधनामा लिड गर्न नपाउँदाखेरि कस्तो भइरहेको छ हजुरलाई चाहिँ गाह्रो <laughs> एक प्रकारको त्यो एम्पि एम्प्लिनेस हुन्छ नि जस्तो खालिक्त रिक्तता रिक्तता चाहिँ त्यो <laughs> एकदमै छ किन भन्दाखेरि होइन म आफै पनि आराधना भगाएर नै म घरमा गएर एक्लै कोठामा बसेर म प्रभुसित घन्टौँ समय बिताउन सक्छु उहाँको प्रशंसा आराधना गर्न सक्छु तर अब जति विश्वासीहरूसँग हामी बसेर गर्छु त्यो त्यो फरक हो कि किनभने कति कुराहरू विश्वासीहरूलाई आराधनामा डोर्याउने काम चाहिँ हामीले गर्छौँ त यहाँ चर्चमा चाहिँ क्वायरको रूपबाट अनि त्यो चाहिँ कमी भइरहेछ त्यो कुराहरू चाहिँ विश्वासीहरूलाई पनि त्यो कमी भइरहेछ उनीहरूलाई थाहा छैन नि त जस्तो यहाँ चाहिँ सधैँ हामी शनिबार शनिबार उनीहरूलाई अगुवाई गरिदिन्थ्यौँ प्रशंसा आराधनामा तर त्यो चाहिँ छुटेको छ नि त त्यो क्रम चाहिँ छुट्यो त्यो गर्दाखेरि डेफिनेटली विश्वासीहरूलाई पनि त्यो एक किसिमको खलोपन चाहिँ भइरहेको छ एक्ज्याक्टली यो हजुरलाई मात्र नभइकन सिङ्गो नेपाल सिङ्गो संसारभरि चाहिँ यो अवस्था भइरहेको छ अब अलिकति हजुरको व्यक्ति विगत कुरातिर जाउँ हजुर सुरुदेखि नै यही चर्चमा आबद्ध हुनुहुन्थ्यो कि अथवा कुनै अरू चर्चबाट अरू ठाउँबाट यहाँ चाहिँ हजुर स्थानान्तरण हुनुभएको ए खास यस्तो छ म चाहिँ काठमाडौँको मान्छे मेरो घरै काठमाडौँमा थियो ए पछि यो बत् बत्तरसाको भुइँचालोपछि चाहिँ अनि हामी पोखरा सिफ्ट भएको ए अनि काठमाडौँमा चाहिँ म पहिला सुरुमा चाहिँ आशिष मण्डली आशिष चर्चमा जान्थेँ सामाकोसीको अनि पछि म स्मरणा मण्डलीमा गएँ अनि स्मरण मण्डलीमा जाँदा जाँदै अनि यता हामी सिफ्ट भएपछि चाहिँ अनि म यहाँ पोखरामा अब यहाँ चाहिँ मेरो श्रीवतीको सानोदेखि आउने चर्च यही हो अनि मेरो ससुराहरू सबैजना चाहिँ यही चर्चमा आउनुहुन्थ्यो यही चर्चको मेम्बरहरू हो अनि म उता काठमाडौँबाट सिफ्ट भएपछि म आउने ठाउँ भनेको सिधै यही थियो अनि यहीँ आए यहीँ आएर मैले सङ्गति गरेँ म चाहिँ पहिल्यैदेखि नै क्वायर टिममा थिएँ काठमाडौँमा पनि सालबेसन वर्सिप टिम भन्ने नाम सुन्नुभयो होला हजुर त्यो टिमको चाहिँ अब म म पनि एउटा फन्डर मेम्बर हो हामीले पनि त्यो हामीले नै हो त्यो वर्सिप टिमलाई सुरु गरेको अनि अहिले एकदम राम्रो गरिरहेको छ सबैजनाले तर म चाहिँ अब यता पोखरा आएँ पोखरा आएपछि मलाई आए चाहिँ अब सुरुदेखि नै आराधना सम्बन्धी एउटा म्युजिक सम्बन्धी चाहिँ मलाई त्यो एउटा तृष्णा थियो भनौँ न चर्चको वर्स वर्सिपमा पनि चर्चको जुन हामी शनिबार सम्पत्ति गर्छौँ त्यसमा पनि एउटा के अरे क्वायर टिमले त एकदमै ठुलो भूमिका खेलेको हुन्छ अब कतिपय मण्डलीहरूमा चाहिँ तपाईँको क्वायर टिमलाई चाहिँ त्यति खासै महत्त्व दिएको जस्तो लाग्दैन क्या किनभनेदेखि उनीहरूले जस्ट फर इन्टरटेनमेन्ट जस्तो मात्रै उनीहरूले सोच्छ आउँछ आउँछ गीत गाउँछ गिटर गाउँछ जान्छ त्यो होइन नि क्वायरहरू भनेको त एकदमै ठुलो भूमिका छ हामी आराधकहरू हामी क्वारहरू आफै आराधक हुँ भनेदेखि आउने विश्वासीहरूलाई हामीले परमेश्वरको उपस्थितिमा डोराएर पुऱ्याउने काम हामीले गर्छौँ भने चाहिँ हाम्रो जिम्मेवारी एकदमै ठुलो ठुलो छ त्यसको लागि हामीले आफूले पनि बुझ्नुपर्छ चर्चले पनि क्वायर टिमलाई अथवा वर्सिप टिमलाई तिनीहरू आएर शनिबारको लागि बजाउने गाउने मात्रै नभएर उनीहरू पनि एकदम ठुलो भूमिका छ कि तिनीहरूको भन्ने कुरा चाहिँ चर्चले पनि बुझ्नुपर्छ कि किनभने चर्च क्वायर भनेको त चर्चको एउटा गहना जस्तो कि हामीले चर्चमा कुनै पनि क्रिस्चियन कार्यक्रममा अगाडि बसेर कसैले पनि गीत गाएन क्वायरमा कसैले पनि गाइँदैन कसैले पनि वर्सिप गर्दैन भने के हाल हुन्छ भनेपछि जहाँ पनि हुनुपर्छ कि क्वायर भनेको चाहे अब तपाईँको जुनसुकै कार्यक्रममा पनि क्वायर हुन्छ हुन्छ उनीहरूले गएर सुरुमा गीतहरू गाएर करसहरू गाएर प्रशंसा आराधना गरेर मानिसहरूको हृदयलाई तयारी गरिदिन्छ बचाउन सुन्नको लागि अनि प्रशंसा भनेको चाहिँ तपाईँको एक्चुअली हृदयलाई खन्जोत गर्ने हो हाम्रो हृदय प्रशंसा गरेर हामी हृदयलाई खन्जोत गर्छौँ त्यसपछि परसोले आएर त्यहाँ बिउ छर्नुहुन्छ डेफिनेटली राम्रोसँग खनजोत गरेको जमिनमा त बिउ राम्रो हुन्छ राम्रो फल पाउँछ अब त्यो खन्जोतै नगरेको बाँधो जमिनमा गएर तपाईँले बिउ छर्यो भने त त्यो त त्यतिकै वेस्टबाट जान्छ चराले खाइदिन्छ मान्छेले कुल्जिन्छ जुन चाहिँ बाइबलकै उदाहरण भयो त्यस्तो लाग्छ मलाई वर्सिप चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो म पनि आरा आराधनाकै क्षेत्रमा धेरै वर्ष हिँडेँ साल बेसनमा पनि म करिब दस बाह्र वर्षसम्म सँगै बसेर काम गरेँ धेरै कुराहरू हामीले गऱ्यो आराधना सम्बन्धी कुराहरू घोसफल कन्सर्टहरू गरेँ राम्रो गाउँ गाउँमा चर्चहरूमा गएर आराधना सम्बन्धी प्रशंसा आराधनाको कार्यक्रमहरू गरेर धेरै धेरैवटा गऱ्यो अनि त्यो कुरा चाहिँ मलाई त्यो मलाई थियो मलाई एउटा तृष्णा थियो लामो चर्चमा पनि आएँ अनि यहाँ पनि अब क्वायरहरूको त्यति खासै अलिकति राम्रो थिएन व्यवस्थित थिएन अनि मलाई त्यो कुराहरू जहिले पनि हेर् अलिकति प्रभुले मलाई ठाउँ दिनुपर्छ ज्ञान बुद्धि दिनुपर्छ यसैको लागि गर्नुपर्छ नि यार भन्ने जस्तो लाग्थ्यो अनि त्यसपछि म बिस्तारै यो चर्चमा इन्ट्री भएपछि अनि मैले चर्चको सिस्टमहरूलाई मैले अलिकति चेन्ज गरेँ क्वायर प्रशंसा आराधनाको त्यो सिस्टमहरू थियो जुन पहिलाको फर्मेटहरू त्यसलाई अलिकति चेन्ज गरेर व्यवस्थित तरिकाले गर्ने चाहिँ मैले प्रयास गरेको छु अब राम्रै छ भनौँ न हजुर विभिन्न ठाउँमा यो आराधनाको कार्यक्रमहरू गएर गरेँ भन्नुभयो होइन हजुर त्यो गर्दाखेरिको केही विशेष खालको त्यो बताउन मिल्ने सुसमाचारको खातिर त्यस्तो केही अनुभूतिहरू छ भने प्लिज सेयर गरिदिनुहोस् न अनि त्यस्तो अब धेरै ठाउँमा अब पहिलो कुरा चाहिँ अब हामीले धेरै नै दुःख गऱ्यौँ कि हजुर तपाईँको अब धादिङमा हामी एकचोटि वर्षी बस्नु गर्नु जाँदाखेरि यस्तो गर्मीको महिना थियो त्यो हल थियो हलमा तपाईँको चार पाँचवटा फ्यान राखेको थियो त्यो फ्यानले त्यही तातो हावाभन्दा अरू फाल्दैन कि अनि बाहिर तपाईँको ग्राउन्डमा गएर यस्तो खेतमा गएर हामीले खाना खाएको त्यही खाना छ माथि केही पनि छैन छत पनि छैन ओतलाग्ने केही पनि छैन पुरा टल्ट लाम यसरी पसिना छ यसरी भात खाइरहेछ यसरी पसिरहेछ तर त्यस्तो प्रोग्राम गर्दाखेरि पनि हामीले गरेको मेहनत हामीले जति दुःख गऱ्यौँ मानिसहरू आशिषित भयो क्या मानिसहरू फुल प्रशंसा आराधनामा आफूलाई सहभागी गराएँ त्यो चाहिँ एकदमै ठुलो आशिष हो कि मलाई जहाँसम्म लाग्छ त्यो आशिष अनि हिलिङको कार्यगर भन्नुभयो भने मान्छे आँखा अगाडि मान्छेहरू चङ्गाइ भएको देख्दाखेरि त प्रभु हुनुहुन्छ है प्रभुले काम गर्नुहुन्छ भनेर जस्तो लाग्छ कि त्यो चाहिँ एकदम ठुल्ठुलो आशिष हो मेरो जीवनमा धेरै छ त्यस्तो कुराहरू अब सेयर गर्ने भने त अब तपाईँको चार पाँचवटा एपिसोड जान्छ ठिक छ त्यो पछि पछि पनि हजुरसँग भेटभाव गऱ्यो भने गरौँ होला यो सङ्गीतद्वारा परमेश्वरलाई आराधना गर्दाखेरि तपाईँलाई चाहिँ कसरी कहाँबाट प्रेरित हुनुभयो र सङ्गीतद्वारा चाहिँ परमेश्वरलाई चाहिँ मैले चाहिँ आराधना गर्न पर्छ भनेर प्रेरित कसले गर्यो हजुरलाई कसरी कहाँबाट चाहिँ इन्सपिरेसन लिएर अगाडि बढ्नुभयो सुरुमा यस्तो खास म चाहिँ पहिलादेखि नै म म्युजिकतिर इन्ट्रेस्ट मान्छे भएन पहिलादेखि नै अलिअलि म्युजिकतिर लाग्ने पछि गएर मैले काठमाडौँमा सिकेँ राम्रो टिचरहरूसित अनि त्यसपछि फिरो साङ्दैन न्यू बजचा न्यू बजाचार्य सरसित मैले बिराट सिकेँ अनि म्युजिकमा त्यही मलाई अब केही कुराहरू बुझेँ नि त म्युजिकमा अनि जब म चर्चमा आएँ अब चर्चमा आउनुको पनि अब त्यसको इन्ट्रेस्टिङ कथा छ भनौँ न म चर्चमा त्यसै आएको होइन म मेरो ए वाइफको कारणले म चर्चमा आएको ए पहिला तपाईँ नन क्रिस्चियन म नन क्रिस्चियन म कट्टर हिन्दू फ्यामिलीको मान्छे पाटनको प्योर नेवर फ्यामिलीको मान्छे म ए अनि मेरो श्रीमती अहिले श्रीमतीको कारणले गर्दाखेरि म चच आएको त्यो भन्न मिल्छ बन्छ मिल्छ तपाईँले तपाईँले सोच्नु होला फेरि के हो तपाईँको टर्निङ पोइन्ट कसरी हो भनेर पनि सोच्नु होला त्यो पनि खासै भनेर एउटा इन्ट्रेस्टिङ कथा छ कि म खासै शान्ति पाउनुको लागि चस्काको ए अब भन्नु होला शान्ति पाउनको लागि शान्ति चाहिँ मेरो गर्लफ्रेन्डको नाम थियो कि अहिले श्रीमती भन्नुभयो उहाँको नामै शान्ति थियो शान्तिको लागि चाहिँ म चस्क गएँ तर शान्ति पाएँ उनलाई पनि पाएँ प्रभुले दिने शान्ति पनि पाएँ मैले त्यो खासै त्यो कारणले गर्दाखेरि म मेरो मिसेसको चर्चमा गएँ अनि उसले पहिलो सर्त राखेको थियो तपाईँ यदि क्रिस्चियन म त क्रिस्चियन फ्यामिलीको तपाईँ मसित बिहा गर्ने फेरि मसँग सम्बन्ध राख्नु राख्नुभयो तपाईँ क्रिस्चियन हुनुपर्छ भन्दाखेरि म कटर हिन्दीको पर्याय चाहिँ ए हुन्छ अब जे पनि गर्न सकिन्छ प्रेमको लागि लभको लागि भन्ने किसिमको भए लभ गइदिन्छु चर्च भनेर गइ म त्यतिकै तर जब म चर्च गएँ काठमाडौँको आशिष चर्चमा जाँदाखेरि अनि त्यहाँनिरको त्यो क्वायरहरू सबै उनीहरू गाइरहेको थियो अब मैले कृष्ण गीतहरू केही पनि सुनेको थिएन mm -hmm. तर म्युजिकलले चाहिँ मैले यसो सोचेँ म्युजिकलले चाहिँ यिनीहरू अलिकति यो गीतहरूलाई राम्रो बनाउन सकिन्छ है जस्तो चाहिँ मलाई मनमा लाग्थ्यो कि त्यो गीतहरू सुन्दाखेरि mm -hmm. उनीहरूले बजाएको कडहरू रिदम कुराहरू हेर्दाखेरि यसलाई अझ राम्रो गर्न सकिन्थ्यो नि तर अझ मजा गर्न सकिन्थ्यो नि त भने जस्तो लाग्थ्यो अनि ठ्याक्कै मलाई सरता आन्टी त्यो सचको अगुवा हुनुहुन्छ उहाँ आन्टीले चाहिँ mm मलाई -hmm. क्वायरमा हेल्प गरिदिनु पऱ्यो ल तपाईँले भनेर भने मलाई त थाहा थिएन तर म्युजिकल नलेज त थियो नि त कुनै पनि गीत एउटा कडबाट बज्छ भने त्यसलाई कस्तो रिदमहरू गर्दा हुन्छ अथवा कसरी त्यसमा कड प्रोकेसनहरूले कसरी मिडियम बनाउन सक्छ हार्मोनियमहरू कसरी गर्न सक्छ भनेर अलिअलि नलेज थियो अनि त्यसपछि म चर्चको क्वायर क्वारेटिममा मैले सहायता गर्न थालेँ भनौँ न सहायता गर्दै त्यसरी त्यो आफू सहभागी हुन थालेपछि त्यो गीतहरूको रसहरू मलाई मैले एब्जर्भ गर्दै गएँ मिठो लानु थाल्यो मेलोडीहरू अनि कति गीतहरू चाहिँ प्रायः गीतहरू चाहिँ इङ्ग्लिसबाट ट्रान्सलेट भएर नेपालीमा बनेको गीतहरू पनि रहेछ कस्तो मेलोडीहरू अनि नेपाली सङ्गीतहरू पनि थियो अनि तिनीहरूमा म भिज्दै भिज्दै गएपछि बिस्तारो बिस्तारो तृष्णा बढ्दै गयो अनि त्यसपछि त्यो कुरालाई त्यो एउटा एउटा साधारण कुरालाई त्यसलाई फुलबुट्टा भरेर सिँगारेर थ्रु द म्युजिक होइन म्युजिकद्वारा त्यसको एरेन्जमेन्टद्वारा त्यसलाई राम्रो बनाएर प्रस्तुत गर्न थालेँ कि त्यो भनेको चाहिँ त्यस्तो चाहिँ थिएन नि त अब खास चर्चहरूतिर साधारण यसो एक गिटार एक दुईवटा बजायो मादल चदल बजाएर झ्याङ गीत गाउने अनि सकियो भन्ने मात्रै काम चलाउ मात्रै थियो तर अब हामीले चाहिँ हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि कुनै पनि एउटा गीत चर्चमा प्रेजेन्ट गर्नु पऱ्यो भने अथवा प्रेजेन्ट वर्सिपको जुन चर्चको शनिबार आर्धना सीमा पनि हामी फुल्ली म्युजिक एरेन्जमेन्ट गरेर हजुर प्रस्तुत गर्थ्यौँ कि हामी सबै म्युजिकहरू एरेन्जमेन्ट गरेर एज अ कन्सर्टकै फिल दिन्थ्यौँ कि त्यो चाहिँ मैले किन गर्न खोजेँ भने प्रभुले हामीलाई परमेश्वरले हामीलाई यो ब्रह्माण्डको सबभन्दा उत्तम कुरा दिनुभयो प्रभु हामीसँग भएको हामीले उत्तम कुरा दिनु नि त प्रभुलाई तपाईँले हामीसित भएको के असल कुरा यो सोचाइ त्यति बेला आइसकेको थियो त्यो बेला आइसकेको थियो मलाई होइन अनि त्यो बेला त थिएन है त्यो बेला त म भर्खर भर्खर कृष्ण थिएँ तर पछि चाहिँ मैले धेरै कुरा बुझाएर गरेँ अनि साल बेसीमा हुँदाखेरि पनि म म्युजिकल कोअर्डिनेटर थिएँ मैले सबै एरेन्ज गर्थेँ अनि यसले गर्दाखेरि मैले धेरै किसिमको एक्सपेरिमेन्टहरू त्यसमा गरेँ होइन इस्टर्न रागहरूलाई फ्युजन गरेर हुन्छ कि अब ब्लुजहरू गरेर हुन्छ कि रकतिर गरेर हुन्छ कि टिपिकल गरे नेपालीहरू गरेर हुन्छ कि त्यो सबै कुराहरू चाहिँ मैले त्यहाँ एक्सपेरिमेन्ट गर्दै कि अब मान्छेले मनपराएर त्यो कुराहरू राम्रो mm -hmm. भन्यो त्यो चाहिँ मैले किन गरेँ भने मैले मसँग भएको बेस्ट दिनु त हामी सबैसँग भएको बेस्ट कुरा दिनु त प्रभुले जसरी आफ्नो पुत्र नै दिनुभयो भने हामीसित भएको पनि बेस्ट कुरा दिनु नि त हामी छैन अब केही छैन ल कसैले म्युजिक जान्दैन छैन भने सिक्न जाऊ अहिले त अभाइलेबल छ नि तपाईँको इन्स्टिच्युटहरूसँग गरेर सिक्न सक्नुहुन्छ राम्रो ठाउँमा गएर सिक्नुहुन्छ सिक राम्रो बजाऊ प्ले स्किलफुली होइन निपुणको साथमा बजाऊ भनेर त बाइबलमा भन्न सक्नु भनेको छ नि भने त्यो कुरालाई हामीले निपुणको साथ बजाएर प्रभुको अगाडि सुन्दर रूपबाट देखाइदिनु हो कि हो प्रभुले हाम्रो हृदय हेर्नुहुन्छ त्यो म मान्छु तर तपाईँले तपाईँसित समय छ तपाईँले सिक्नु सक्नुहुन्छ बाहिर गएर सि सीक, सिक्ने ठाउँ छ भनेदेखि सिकेर रा, राम्रो कुरा प्रभुलाई दिउँ भन्ने चाहिँ लाग्थ्यो त्यति बेला हजुरले मैले हजुरको mm -hmm. कुरा त्यहाँ हजुरले जुन स्त्रीलाई मन पराउनु भएको थियो जुन केटीलाई मन पराउनु भएको थियो उसको कारणले चर्च जानुभयो होइन कति समयपछि तपाईँले व्यक्तिगत रूपमा चाहिँ परमेश्वरलाई विश्वास गर्नुभयो साँचो रूपले किनभने पहिला चाहिँ केही पाउने आशाले जानुभयो तर पछि ओहो परमेश्वर हुनुहुँदो रहेछ उहाँलाई पनि मैले चाहिँ साँचो मेरो हृदय मेरो जीवन दिनुपर्छ भन्ने कति समयपछि वा कहिले कसरी चाहिँ त्यहाँ लाग्यो त्यो केही सेयरिङ गर्नु त्यो चाहिँ त्यस त्यो चाहिँ मैले साँच्चै नै प्रभु हाम्रो प्रभु हुनुहुँदो रहेछ है मैले मानेको प्रभु चाहिँ मैले विश्वास गरेको प्रभु चाहिँ रियल प्रभु साँचो प्रभु भन्ने कुरा चाहिँ मैले जब म मा वर्सिपमा हिँड्न थालेँ नि ए त्यो बेला चाहिँ मैले फिल गरेँ क्या जुन त्यो प्रशंसा आराधनाको बेलामा एक प्रकारको त्यो नोइन्टिङ हुन्छ नि त्यो स्वाईहरू पवित्र आत्माको फ्लोइङहरू त्यस्तो अनुभव गरेपछि चाहिँ मलाई फिल भयो मैले जे प्रभुलाई माने त्यो सही रहेछ या मेरो मलाई मेरो वाइफले सही बाटोमा डराएको यार धन्यवाद भनेर मैले भने त्यस्तो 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 हुँदो रहेछ अब त्यो वर्सिपकै कारणले नै मैले प्रभुको गहिराईमा प्रभुसँगको नजिकका मित्रतालाई मैले अनुभव गर्न सकेँ सायद म म्युजिक मात्रै बजाएर गोष्ठ प्रोग्रामहरू मात्रै गर्दै हिँडेँ आफ्नो ट्यालेन्ट मात्रै देखाउँदै हिँडेको भाइ हजुर त्यो एउटा सीमित उमै म सीमित हुन्थ्यो यसलाई तर जब म प्रशंसा आराधनामा चाहिँ म दुबेँ नि साँच्चै मैले हृदयदेखि नै प्रभु प्रभु हुनुहुन्छ है भन्ने कुरा चाहिँ विश्वास गर्नु हजुरले यो सङ्गीतमा चाहिँ विधाहरू धेरै छन् जस्तो वाद्यवादन पनि ड्रम सेट भयो गिटार भयो कङ्गो बेस गिटार अनि गिटार होइन अनि किबोर्ड अनि पनि यी सबैभन्दा <laughs> बढी चाहिँ तपाईँलाई चाख लाग्ने त सबैभन्दा पोख्त चाहिँ केमा हुनुहुन्छ हजुर अब पोख्त चाहिँ भनेर नभनौँ अब सिकाएर नै हो अहिलेसम्म पनि म सिकिरहेको छु अझै पनि अध्ययन छु खास गिटारमा चाहिँ मलाई सानोदेखि नै एकदमै गिटार मनपर्ने पछि गिटारै सिकेँ अनि फेरि एउटा भनेछ कि गिटार बजाउने मान्छेले अलिअलि गीत गाउनु जानु जान्छ जसले पनि भन्ने एउटा सोचाएछ कि हो जान्दो रहेछ कि uh -huh. गिटार मात्रै बजाएर त भएन टाइम रहनु गरेपछि यसो गीत गाउनु पऱ्यो भने चाहिँ त्यो अलिअलि गाउँदा गाउँदै त्यही भएर अलिअलि म यसो गाइदिन्छु चस्मा पनि गएरमा अब uh मैले -huh. नै लिड गर्छु तर म प्रोफेसनली म सिङ्गर चाहिँ होइन ए तर एल्बमहरूमा मैले एक दुईवटा यसो आफैले कम्पोज गरेको गीतहरू गाएको छु तर गिटार पनि म भयङ्करै त्यस्तो केही पनि होइन तर अब अहिलेभन्दा बढी रुचि चाहिँ गिटारमा छ अब यो म्युजिकल इन्स्ट्रुमेन्टहरू यिनीहरूमा पनि अब विज्ञ हुनको लागि त्यो अब यो पनि एउटा तपसै गर्नुपर्छ हेर्नु अब यो त सबै कुरा त्यागेरै हिँड्नुपर्छ यो एकदमै धारै कुरा एउटा सफल सङ्गीतकार बन्नको निम्ति क्वालिटी के क्वालिटी खोज्दाखेरि के के चाहिँ रहेछ तपाईँको नजरमा चाहिँ अहिलेसम्मको अनुभूति सबभन्दा राम्रो म्युजिसियन बन्नको लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ तपाईँको स्टडी हुनु पऱ्यो अध्ययन गर्नुपऱ्यो तपाईँले म्युजिकको बारेमा त्यो सोर्सहरूलाई अध्ययन गर्नुपऱ्यो अनि दोस्रो कुरा चाहिँ एकदमै धेरै मेहनत हुनुपऱ्यो अनि तेस्रो कुरा चाहिँ धैर्यता हुनु पऱ्यो किनभने अहिलेको जेनेरेसन एकदमै फास्ट जेनेरेसन तपाईँले आज तपाईँले आज तपाईँ गिटार सिक्नु आयो भने नि अर्को हप्तासम्म तपाईँले एउटा गीत बजाउन सक्ने भइसक्नुपर्छ होइन भनेदेखि mm -hmm. है त्यो टिचरै खतम छ त्यसले सिकाउनै जान्दैन भनेर भन्ने तपाईँलाई आरोप लाग्छ अब मतलब अहिले जमाना त्यस्तो फास्ट भइसक्यो तर त्यसमा चाहिँ चाहिने कुरा भनेको एकदमै कुराहरू चाहिँ अध्ययन गर्नुपऱ्यो के अध्ययन गर्नु त मैले मैले सिकिरहेको गिटारको अब गिटारको कुन जेनर तपाईँले सिकिरहेको हुन्छ ब्रु ज्याज र के सिक्दै हुन्छ त्यसको बारेमा तपाईँले अध्ययन गर्नु अर्को कुरा तपाईँलाई प्र्याक्टिस सही सही तरिकाले त्यसलाई प्र्याक्टिस गर्नुपऱ्यो एउटा सही प्र्याक्टिस गर्ने पनि एउटा सही रुलहरू हुन्छ नि टेक्निकल कुराहरू त्यो तपाईँलाई थाहा हुनु पऱ्यो त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो अनि अर्को कुरा चाहिँ तपाईँलाई धैर्य हुनु पऱ्यो आज मैले आज आज बिउ रोप्दाखेरि आज रोप्दै भोलि नै उम्रेर त्यसले फल फल्दिँदैन नि त्यो भित्र त्यसको केमिकल कति प्रक्रियाहरू भएपछि पछि गएर कहीँ कति दिनपछि त्यो उम्रेर त्यसले फल पाउन हाम्रो म्युजिक पनि त्यही हो म गिटार मात्रै होइन हरेक विद्या त्यही हो चाहे सिङ्गिङ होस् चाहे अरू ड्रम बजाओस् चाहे प्यानो बजाओस् सबैमा तपाईँको मेहनत छ Mm -hmm. मेहनत र धैर्यता चाहिँ चाहिन्छ mm -hmm. तपाईँले अहिले कसैलाई ट्रेनिङ दिने त्यस्तो ट्रेनिङ इन्स्टिच्युट अथवा त्यस्तो कतै केही गर्नु भएको छ कि छैन अहिले यो लकडाउनभन्दा अगाडिसम्म चाहिँ मैले गिटारको इस् थियो महेन्द्रपलमा तर चाहिँ तर लकडाउनभन्दा अगाडि बन्द गरेँ अहिले हालले चाहिँ अब देशकै स्थिति यस्तो छ त्यस्तो खासै हामीले यसरी भेटेर हामी क्लास गर्न सक्दैनौँ तर अनलाइन क्लासहरू चाहिँ मैले गरिरहेको छु गइरहेको छु अहिले तपाईँलाई सम्पर्क गर्न चाहे भने पनि सिक्नको निम्ति सम्पर्क गर्न सक्छन् होइन मलाई सम्पर्क व्यक्तिगत रूपबाट मलाई टेक्स्ट गरेको हजुरले अब यतिका समय लगभग कति समय कति वर्ष जति भयो होला हजुरले यो सङ्गीत क्षेत्रमा हात हालेको खास मैले पचास सालदेखि चाहिँ दुई हजार पचास देजर पचास सालदेखि चाहिँ साल म एउटा यसलाई नै म पेसाको रूपबाट लान्छु भन्ने सोचाइ आएर चाहिँ म हो निकै लामो पचास भनेको अलिक अठहत्तर भनेको धेरै भइसक्यो नि भइसक्यो त्योभन्दा अगाडि चाहिँ म चाहिँ म्युजिकलाई जस्तो एउटा इन्टरटेनमेन्ट जस्तो बाँच्ने आधार ए अहिले अहिले बाउँछ है एन अफ ए गिटार बुझाप भन्ने त्यस्तो त्यस्तोमा मात्रै थियो होइन तर पचास सालदेखि चाहिँ मैले होइन म्युजिकलाई पनि एउटा पेसाको रूपबाट गर्न सकिन्छ यसबाट पनि बाँच्न सकिने आधारहरू छ है जस्तो चाहिँ लाग्यो अनि तर त्यसपछि झन् चर्चतिरको मतलब क्वारतिर वर्सिपतिर लागेपछि त झन् अब संसारै अर्को भएन अनि हजुर आफैले पनि गीतहरू पक्कै पनि कम्पोजिङ गर्नुभएको होला गिटारसहित होइन हजुर हजुर त्यो हाम्रो दर्शकवृन्दलाई अहिले केही सुनाउन सक्नुहुन्छ आउनु सक्छु म सिम्पल एउटा गीत म गाइदिन्छु यो गीत चाहिँ मैले ए लामा चोर चचकै हाम्रो त्यो एउटा एल्बम निकालेको थियो बटौरी साथी हजुर भन्ने बटौरी साथी भागै भाग दुई दुईवटा एल्बम निकालेको थियो त्यो एल्बममा मैले नै काम गरेको मैले म्युजिक एरेन्जमेन्टको रूपमा पनि गऱ्यो एरेन्जरको रूपबाट नि गरेँ अनि त्यसमा मैले सङ्गीत पनि गरेको थिएँ केही गीतहरू एउटा गीत चाहिँ म यसो अलिकति बढान्छ प्लिज हुन्छ तपाईँलाई एउटा गीत म थाहाँदैछु यो चाहिँ हाम्रो बटौरी साथी भागेक भन्ने एल्बमको गीत हो यो गीतलाई मैले नै सङ्गीत गरेको अनि गाउन चाहिँ यसलाई हाम्रो सलमान अधिकारी भाइले पनि गाएको छ पछिल्लो एल्बममा अनि यो गीत चाहिँ हाम्रो राजेन्द्र अधिकारी जसलाई चाहिँ हामी राजु अधिकारी भन्छौँ हाम्रो लामो छ जसको अगुवा हुनुहुन्छ उहाँले लेख्नुभएको गीत हो अनि यसलाई मैले सङ्गीत गरेर म तपाईँहरूको अगाडि अलिकति गाउने प्रयास गर्छु आकाशभन्दा स्वर्ग र धरतीमा तपाईँझैको छ सृष्टि पग्लन्छ प्रभु तपाईँकै अघि सृष्टि पग्लन्छ प्रभु तपाईँकै अघि भुसला भुसला भन्दै म गाउँछु स्तुति भन्दै म गाउँछु स्तुति प्रशंसाको योग्य महिमाको योग्य त्रिएक परमेश्वर तपाईँ है ब्रह्माण्ड झुक्छ प्रभु त पाखे अघि हाल लुया भन्दै गाउनेछु हाल लुया भन्दै गाउनेछु ओहा हालुहा हा, हालु हालु हा, हा, Oh ha Hallelujah ha Hallelujah Oh ha Hallelujah Oh ha Hallelujah Yay ha Hallelujah हुन्छ धन्यवाद तपाईँको यो आफै नै आफ्नै रचनामा हो यो रचना चाहिँ अर्कै हो सङ्गीत ए सङ्गीत चाहिँ हजुरले दिनुभएको यो सङ्गीत संयोजन गर्दाखेरि तपाईँले केसलाई ध्यानमा राखेर चाहिँ भन्नाले यो आराधना टाइपको बनाउँछु भनेर हो कि गीतको त्यो शब्दमा भर पर्छ कि अथवा तपाईँको मुडमा भर पर्छ कि अथवा सङ्गीत सिकाइमा भर पर्छ कि कसरी चाहिँ हजुरले संयोजन गर्नुहुन्छ कम्पोजिङ गर्नुहुन्छ होइन एउटा कुरा चाहिँ के भने प्रेजमा गाउने गीत र वर्सिपमा गाउने गीत चाहिँ त्यो त्यसको शब्दहरू फरक हुन्छ किन प्रेजमा भनेको त्यो एउटा सेलिब्रेसन उत् के उत्सव मनाउने जस्तो कुरा हो रमाहटको कुराहरू हुन्छ होइन आनन्दित हुने कुराहरू प्रभुको नामलाई उचाल्ने किसिमको शब्दहरू प्रशंसाको शब्दहरू हुन्छ किनभने hmm. आराधनामा चाहिँ अलिकति आत्मासित रिलेटेड कुराहरू हुन्छ hmm. त्यस्तो शब्दहरू हुन्छ अनि त्यसको कम्पोजिसनै फरक मतलब त्यो शब्द फरक हुने बित्तिकै त्यो कम्पोज पनि फरक हुन्छ अनि त्यो कम्पोज फरक भएपछि अनि त्यो कम्पोजमा चाहिँ कस्तो किसिमको एरेन्जमेन्ट गर्ने जस्तो अब मैले अहिले गरेको गीत चाहिँ तपाईँको प्रशंसाको लागि हाम्रो गीत होइन अब प्रशंसा प्रशंसाको गीतलाई लर आराधनामा जोड्नु त मिलेन मिलेन hmm. आराधनालाई छुट्टै गीतहरू हुन्छ आधार आराधना भनेको चाहिँ अब तपाईँको आत्मासित पवित्र आत्मसित नै रिलेटेड हुने कुरा हो त्यो uh -huh. त्यो त्यो अर्कै सेक्सन भयो अनि यो प्रशंसा अर्कै सेक्सन भयो अनि प्रशंसाको लागि बनाउने गीत चाहिँ अलिकति इन्जोयमेन्ट टाइपको अलिकति टाइपको अलिकति मतलब डान्स गर्नु मिल्ने अलिकति जिउलाई मुभमेन्ट गर्नु मिल्ने टाइपको अलिक रमाइलो टाइपको भनौँ न अलिकति त्यस्तो बिटहरूमा त्यस्तो किसिमको कम्बोजहरू चाहिँ मेलोडी त्यसरी बनाउँछौँ अनि त्यो त्यो अनुसार नै अनि हामीले यो गीत चाहिँ प्रेजको लागि भनेपछि चाहिँ प्रेजलाई नै फोकस गरेर हामीले म्युजिक एरेन्जमेन्टहरू गर्ने हो त्यसमा अब म्युजिक सङ्गीत सङ्गीत संयोजन भनेको चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो हजुर अनि जसले सङ्गीत गऱ्यो सङ्गीत गरेपछि गरे यसलाई कुन बाजा कहाँ राख्ने कहाँनिर चाहिँ बाँसुरीको पार्ट राख्ने कहाँनिर चाहिँ अब मतलब गिटारको लिड राख्ने कहाँनिर चाहिँ अब किबोर्डको पार्ट राख्ने भन्ने कुरा चाहिँ सबै उसले त्यो गीतलाई सुहाउने गरी उसले चाहिँ न्याय गरेर त्यो कुरा राख्न सक्नुपर्छ अनि त्यो चाहिँ वास्तव भने गीत पहिलो लेख्नु इम्पोर्टेन्ट कुरा हो सङ्ग सङ्गीत भन्नु अर्को इम्पोर्टेन्ट कुरा हो त्यसलाई सजाउनु सजावट हो त्यो त्यो बनिसकेको कुरालाई अझ सुन्दर बनेर देखाइदिनु कि सङ्गीत संयोजनले चाहिँ अनि कतिले भन्छन् कि यो सङ्गीत भनेको यो वरदान हुनुपर्छ वरदान नभएको व्यक्तिले जतिसुकै प्र्याक्टिस गरोस् दिन रात त्यसमा लागोस् त्यसले सक्दैन सफल हुँदैन तर वरदान भएको व्यक्तिले छोटो समयमा छिट्टै नै सिक्छ भन्छन् कतिको सत्य हो यो होइन यो यो कुरामा सत्यता जस्तो लाग्छ मलाई किनभने वरदान भन्ने कुरा चाहिँ त्यो सिधै बाइबलमा नै वरदानको बारे आत्मिकी वरदानहरूको बारेमा धेरै ठाउँमा लेखिएको छ वरदान भन्ने कुरा त माथिबाट आउने कुरा हो नि होइन त्यो यो मैले मेरो आफ्नो काम गराइले अथवा मैले कुनै पैसा दिएर मैले गरेको असल कामले त त्यो कुरा वरदान त मैले कमाउन सक्दिनँ नि त्यो त माथिबाट प्रभुले दिने कुरा हो नि पवित्र आत्माले ल यसलाई यो वरदान दिएको छु मैले भने उहाँले दिने कुरा हो होइन प्रभु मलाई यो वरदान चाहेन अर्को दिनु भनेर मैले भन्नु मिल्दैन नि प्रभुले मलाई जे दिनुभयो त्यो वरदान मलाई दिनुभयो तर सङ्गीतमा पनि त्यही कुरा हुन्छ कतिलाई चाहिँ प्र माथिबाटै वरदान आएको हुन्छ वरदान दिनुभएको हुन्छ प्रभुले गीत सङ्गीतकै लागि अथवा म्युजिकल फिल्डको लागि वरदान दिनुभएको रहेछ भने उसले डेफिनेटली थोरै मेहनत गर्दा पनि उसले धेरै आशिष पाउँछ तर वरदान नभएको व्यक्तिले चाहिँ अब त्यो उसले त्यो जतिसुकै मिहिनेत गऱ्यो त्यहाँ रात उसले तपस्या गरे पनि त्यसबाट राम्रो रिजल्ट आउँदैन किनभने त्यो बेला चाहिँ उसले सोच्नुपर्छ कि मेरो वरदान यो हो कि अर्को कुनै वरदान छ भनेर चाहिँ प्रभुसित एकचोटि प्रार्थनामा बसेर आफ्नो वरदानलाई चाहिँ पहिचान गर्नु पऱ्यो अब जस्तो मलाई पनि सङ्गीत सम्बन्धी नै वरदान छ जस्तो मलाई लाग्छ क्या किनभने म गएर गाउँ गाउँ गांगा, गाउँ गाउँतिर गएर मैले बाइबल बोकेर सुसमाचार प्रचार गर्दै हिँड्न सक्दिनँ म किनभने mm -hmm. बाइबलको बारेमा म त्यस्तो विज्ञ होइन मलाई कसै अलिकति जान्ने मान्छेले आएर सोध्यो भनेदेखि म ला एकछिनै म गएर सोध्नुपर्छ भनेर म mm -hmm. चुप लाग्नुपर्ने हुन्छ तर मलाई सङ्गीत सम्बन्धी प्रभुले वरदान दिनुभएको छ म गाउँ घरमा गएर एउटा गिटार बोकेर म मा घन्टौँ मानिसहरूको बिचमा म सुसमाचार गीत गाएर बस्न सक्छु भने चाहिँ त्यो मलाई प्रभुले दिनुको वरदान चाहिँ मलाई त्यस्तो जस्तो लाग्यो सङ्गीत सङ्गीतद्वारा मैले प्रभुको काम गर्न सक्छु अगाडि बढ्नुभन्दा अगाडि पहिला वरदान छ कि छ वरदान छ कि छ त्यो चाहिँ आफूले पहिचान गर्नु पऱ्यो किनभने वरदान सबैलाई धेरै छ तपाईँलाई मलाई सबैलाई प्रभुले विशेष रूपबाट बनाउनु भएको कारण नै त्यो हो नि म जस्तो त अरू छँदै छैन नि तपाईँ जस्तो अरू छैन भने चाहिँ तपाईँलाई प्रभुले स्पेसल रूपबाट मलाई स्पेसल रूपबाट बनाउनु भयो चाहिँ मसँग छुट्टै वरदान छ कि के को लागि बनाउनु के को लागि बनाउनु त्यो वरदान चाहिँ आफूले प्रार्थनामा बसेर प्रभुसित सुन्नु पऱ्यो हुन्छ अब अन्त्यमा विशेष गरेर सङ्गीतमा रुचि राख्ने अलिकति उमेर पाएको भन्दा पनि युथहरूले बढी इन्ट्रेस्टिङ राख्ने इन्ट्रेस्ट राख्ने कुरा हो यो <coughs> त्यस कारणले युथहरूलाई केही सन्देश दिनुहुन म हजुरलाई अनुरोध गर्दछु विशेष गरेर चर्चका युथहरूलाई अब पहिला भनौँ न हाम्रो पालामा र अहिले हाम्रो पालामा अहिलेको पालामा तपाईँको धेरै कुराहरू फरक छ होइन समय धेरै परिवर्तन भइसक्यो धेरै अगाडि गइसक्यो जस्तो हाम्रो पालामा हामीले एउटा एमेजर भन्ने कड सिकेँ अब ए सेभेन भन्ने कड थाहा छैन आएन नाम चाहिँ सुने त्यो कड के हो भनेर थाहा भएन भनेदेखि अब हामीलाई टेन्सन हुन्थ्यो कि कसलाई सुन्ने यार ए सेभेन कस्तो हुन्छ या कहाँ सुन्ने यार भनेर कोही जानेको मान्छे कोही छ भने त्यो त्यसलाई गरेर रिक्वेस्ट गरेर ए सेभेन सिकाइदिनु दाइ भनेर भन्नुपर्ने स्थिति थियो कि अहिले छैन कि तपाईँले गुगलमा गएर एसएन भनेर टाइप गर्नुहोस् तपाईँको सयवटाभन्दा बढ्दा जस्तो फर्मेट खटेर देखाइदिन्छ त्यसको मतलब अहिले हामीसित सिक्ने सुविधाहरू धेरै छ कि तपाईँले गरेर प्रत्यक्ष गरेर कोही टिचरलाई नै राखेर अगाडि राखेर सिक्न पनि सक्नुहुन्छ टिचरहरू पनि राम्रो इन्स्ट्रक्टरहरू पनि रा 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 अभाइलेबल छ प्लस तपाईँले अब अहिलेको इन्टरनेटतिर युट्युबहरूतिर अरूतिर हेरेर पनि तपाईँले धेरै कुराहरू म्युजिकको बारेमा चाहिँ <सथ> बुझ्न सक्नुहुन्छ कि तर म क्वायर टिमकोहरू सबैलाई म के भन्न चाहन्छु नि केही कुराहरू सिक्नुहोस् किनभने आफू चाहिँ आफू जुन प्रभुले दिनुभएको तपाईँलाई एउटा राम्रो ठुलो जिम्मेवारी दिएर चर्चमा क्वायर टिममा तपाईँलाई खडा गर्नुभएको छ भने तपाईँले पनि इमान्दारी साथ त्यो कुरालाई पुरा गर्नुहोस् दिएको जिम्मेवारीलाई तपाईँले पुरा गर्नुपर्छ त्यो तपाईँसित छैन राम्रो राम्रो बजाउने ज्ञान छैन राम्रो बजाउन सक्नु भएन राम्रो गाउन सक्नु भएन स्केल सुरुमा टाइमिङमा गाउन सक्नु भएन भनेदेखि सिक्नुहोस् गएर किनभने तपाईँसित समय छ तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ तपाईँले फी तिरेर सिक्न सक्नुहुन्छ तपाईँसित समय छ हप्तामा दुई दिन तपाईँले एकै घन्टा टाइम निकाल्न सक्नुहुन्छ र त्यति गरे भए तपाईँको सिङ्गिङ अथवा तपाईँको म्युजिकल कुराहरू राम्रो हुन्छ भनेदेखि किन नगरे त नि गर्नुपऱ्यो मैले भने मेरो बालमा थिएन हामीले सिक्न त्यसै गरी गरेर सिक्यौँ तर अहिले त छ नि त धेरै सो धेरै सुविधा धेरै सजिलो छ अब सिक्नुहोस् सिकेर तपाईँसित भएको राम्रो कुरा प्रभुलाई दिनुहोस् एक्ज्याक्टली exactly. हुन्छ किरणजी यहाँले अमूल्य समय लाइफ नै च्यानललाई दिनुभयो यहाँको अनुभूतिहरू अनुभवहरू सेयरिङ गर्नु गरिदिनु भयो म लगायत हाम्रो दर्शक बहिनी पनि यसबाट चाहिँ विशेष आशिषित हुनुभएको छ यहाँलाई यस समयको निम्ति धेरै धेरै धन्यवाद जय मिश्री त दर्शकबिन आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला किनभने तपाईँहरूको कमेन्टले हाम्रो भिडियोहरूलाई अझ उत्कृष्ट अझ परमेश्वरको महिमा हुने खालको त्यतातिर चाहिँ उन्मुख गराउन हामीलाई मद्दत गर्दछ र आगामी भिडियो पनि यस्तै यस्तै प्रभुको दासहरूलाई लिएर तपाईँहरूको अगाडि उपस्थित हुने नै छु त्यति जसलेसम्मलाई बिता दिनुहोस् जय मिस्री মহি প্ৰ কৰো হামো জীৱিতো মানে महिमा गरौँ प्रशंसा गरौँ हाम्रो नै जीवितु मलाई हातु चाल्दै ताली बजाउँदै हातु चाल्दै ताली बजाउँदै उहाँलाई धन्यवाद हो हाल हालेलुया हा, लुगा हा, लुगा

धन्यवाद चढाउ प्रशंसाको योग्य सुनाई जय जयकार गरु दै आदर भक्ति चढा हु हालेलुया हालेलुया हु हु Hallelujah, hallelujah, hallelujah.